दर्शकबिन नमस्कार सदाचै आज पनि तपाईहरु समक्ष नारी टेलिस्ट्रियलको छोटो रिभ्युज भिडियो लिएर उपस्थित भइसकेका छौं। सुरुदेखि अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुहोला। हो दर्शकबिन, सरिता र सरिताको आमा हस्पिटलमा सरितालाई उपचार गर्दै बसिरहेका हुन्छन्। तर यता भने गाउँ समाज सबै मिलेर सरिताको दाजु र भाउजूले क्रिया गरिरहेका हुन्छन्। यता सरिताको दाजु र भाउजूले भने अन्तिम क्रिया गर्नको लागि तम तयारी भइसकेका छन् र त्यहाँबाट पण्डित ल्याएर पण्डितले सरिताको दाजु र भाउजू र सरिताको आमा र बहिनीलाई अन्तिम बिदाई दिनको लागि अन्तिम कार्यक्रम गरिरहेका हुन्छन्। र उता भने देवी भने दसैँ आयो, गाउँघरमा रमाइलो चहल पहल छाउन थाल्यो। के गर्नु, मलाई त कसैको मेरो श्रीमान लगायत मेरो सासू आमा नन्द घर परिवारबाट मलाई टाढा बनाएका छन्। मलाई मसँग केही छैन, म त कसरी दसैँ मनाउनु, के गर्नु, मलाई त खुसीको समयमा खुसीयाली मनाउन पनि नपाउने भए भनेर देवीले सोचिरहेकी हुन्छिन्। अन्तत आफै डिजियोकी पनि छु, त्यही माथि मेरो सासू र मेरो नन्दले मलाई मेरो पेटको बच्चालाई नजन्माओस् भनेर मरोस् भनेर मलाई कुट्नुसम्म कुटेका छन् भनेर हरेक नाना थरीका कुराहरू सबै सोचिरहेका हुन्छन्। उसले देवीले भोगेका कुराहरू सबै सोच्दै हुन्छन् र देवी घुम्दै घुम्दै जान्छन्। त्यतिकैमा गाउँमा माने काका र हरिभाइ खसी किन्नको लागि तयारी भइरहेको हुन्छ होइन देवी नानी, अनि दसैँको लागि के कस्तो राम्रो व्यवस्था गर्दैछौ, अनि दसैँ त जे जस्तो भए पनि राम्रो मनाउनु पर्छ है भनेर माने काकाले देवीलाई भनिरहेका हुन्छन्। देवीले भनिरहेकी हुन्छन्, माने काका के हुन् नि, मेरो त हालत यस्तो छ, कसरी दिदी खुसी हुन सक्छु न, मेरो घर परिवार मेरो श्रीमानबाट पनि म एक्लै बनाएर मलाई एक्लै बसाएका छन्, म कसरी हुन सक्छु, त्यही माथि मेरो श्रीमान अपाङ्ग छ, मेरो श्रीमानलाई मैले स्याहार गर्न पाएको छुइनँ, खुट्टा भाँचेको छ, खुट्टा भाँचिँदाखेरि मैले टोइलेट दिसा पिसाब खाना खुवाउने मैले गरेँ भने मलाई पनि आनन्द खुसी हुन्थ्यो, मेरो श्रीमानलाई सेवा गर्न पाएँ भनेर देवीले धेरै कुराहरू गरिरहेकी हुन्छन्। र त्यतिकैमा त्यहाँबाट देवीलाई पनि राम्रोसँग दसैँ मनाउनु पर्छ है भनेर हरिभाइले पनि देवीलाई भनिरहेका हुन्छन्। देवी भाउजू, जे जस्तो भए पनि दसैँ चाहिँ राम्रो मनाउनु पर्छ है भनेर यतिकैमा त्यहाँबाट माने काका र हरिभाइहरू र देवी सबै त्यहाँबाट छुटिन्छन्। छुटिसकेपछि देवीले सोचिरहेका हुन्छन्, मेरो श्रीमानलाई मैले यो अवस्थामा खुट्टा भाँचेर बस्नुभएको छ, मैले खाना खुवाउने टोइलेट दिसा पिसाब मैले स्याहार गर्नु सकेँ भने मलाई मेरो मनमा आनन्द त हुन्थ्यो, तर त्यो पनि गर्न पाएको छुइनँ, मेरो घर परिवारबाट मलाई बाहिर गरिदिएका छन्, म के गरौँ त भनेर देवीले अनेक नाना थरीका कुरा गरिरहेकी हुन्छन्। अब दसैँ मनाउने खर्च पनि मसँग छैन, घरमा पनि केही छैन भनेर देवीले नाना थरीका सबै कुरा सोचिरहेकी हुन्छन्। त्यतिकैमा गाउँको मुखिया बा त्यहाँ घरमा पुग्छन्। देवीको घरमा देवी नानी के गर्दैछौ भनेर त्यतिकैमा मुखिया बाले भनिरहेका हुन्छन्, देवी तिमी अब दसैँ आयो, तिमी पनि एक्लै छौ, म पनि एक्लै छु, तिमीले मलाई सहारा देऊ, म तिमीलाई सहारा दिन्छु, यो सुख दुःखका कुराहरू सबै भाग्छ, मलाई सहारा दिने बित्तिकै सुखै सुखमा बाँच्न दिन्छु तिमीलाई भनेर मुखिया बाले देवीलाई भनिरहेका हुन्छन्। तर देवी नानीले देवीले भने भनिरहेकी हुन्छन्, मुखिया बा यस्तो नकारात्मक कुराहरू मसँग नगर्नुहोस्, म यो यस्तो कुराहरू सुन्न चाहदिनँ पनि, म यस्तो सोचेको पनि छुइनँ भनेर देवीले भनिरहेकी हुन्छन्। त्यतिकैमा मुखिया बाले ल ठिकै छ त, मैले तिम्रो र मेरो लागि चाहिँ मैले राम्रै सोचेको थिएँ, ठिकै छ,
अब यो यति भन्दा पनि तिमीले मानेनौ भने मैले अर्कै कदम चाल्नुपर्छ भनेर त्यहाँबाट मुख्य अब र उता सरिता र सरिताको आमा पनि हस्पिटलबाट डिस्चार्ज भएर निस्किन्छन्। सरिताको आमाले कता कता यताउति गरेर पैसा हस्पिटलको चार्ज तिरेर हस्पिटलबाट निस्किन्छन् र निस्किसकेपछि आधी बाटोमा पुगिसकिसकेपछि सरिताले भनिरहेकी हुन्छन्, आमा हामी घरमा कसरी जानु, दाजु र भाउजूले त हामीलाई क्रिया गरिसकेका छन् मरिसके भनेर, हामीले अब के गर्ने भनेर सरिताको आमा भक्कानिएर रोइरहेका हुन्छन्। त्यतिकैमा यो एपिसोड सकिन्छ भने अर्को जानकारी अर्कै एपिसोडमा लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हस्त नमस्कार।